लुम्बिनी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रजत जयन्ती महोत्सव दुई हजार उनासी तथा छब्बिसौँ स्थापना दिवस आइतबार सम्पन्न भएको छ कार्यक्रममा बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद नेपालले विश्व अर्थतन्त्रमा परेको आर्थिक मन्दीको असर नेपालमा पनि परिरहेको अवस्थामा छिमेकी देशहरूमा पुनः कोरोना भाइरसको नयाँ प्रजातिको सङ्क्रमण फैलिरहेकोले थपचनाको हुनुपर्ने बताउनु भएको थियो कार्यक्रममा बोल्दै प्रमुख अतिथि समेत रहनुभएका नेपालले सहकारी संस्थाहरूले उत्पादनशील क्षेत्रमा लगानी गरी सेयर सदस्यहरूलाई स्वरोजगार र उद्यमी बनाउनु पर्नेमा जोड दिनुभयो रूपन्दैका केही सहकारी संस्थाहरूमा आर्थिक समस्या देखिएकोले समस्याग्रस्त सहकारीहरूको समस्या समाधानका लागि आवश्यक कदम चाल्नुपर्ने उहाँको भनाइ थियो कार्यक्रममा बुटल उद्योग वाणी सङ्घका अध्यक्ष उज्जवल प्रसाद कसजुले बैङ्कहरूले ब्याजदर बढाइरहेको अवस्थामा उद्योगिक व्यवसायहरू थप समस्यामा परेको बताउनु भएको थियो विशिष्ट अतिथि समेत रहनुभएका कसजुले कोरोना महामारी लगायतका अन्य कारणले आर्थिक क्षेत्र कमजोर भएको अवस्थामा सहकारी संस्थाहरू ले आर्थिक क्षेत्रलाई चलायमान गराउन भूमिका खेल्नुपर्ने बताउनु भएको थियो पछिल्लो समय केही सहकारी संस्थाहरूले बढी ब्याज दिने प्रलोभनमा पारी बचतकर्ताबाट रकम सङ्कलन गरी बेपत्ता हुने गरेका घटनाहरू बढेको बताउँदै बचतकर्ताहरूलाई बुझेर मात्र आर्थिक कारोबार गर्न आग्रह गर्नुभएको थियो सङ्घका अध्यक्ष महेश्वर प्रसाद श्रेष्ठले दुई हजार चौन साल पुस दसकते सहकारी संस्था स्थापना गर्दाको कुरा स्मरण गर्दै अडतिसजना व्यक्तिहरू मिलेर एक एक लाख रुपियाँ सङ्कलन गरी अडतिस लाख सेयर पुँजीबाट संस्था सुरु गरिएको बताउनु भयो हाल बुटोलको बेलबास देवीनगर र देवदहको भुलैमा सेवा केन्द्र स्थापना गरी सेवा प्रदान गर्दै आएको संस्थाले अब छिट्टै नै अन्य स्थानमा पनि सेवा केन्द्र विस्तार गर्ने तयारी गरेको श्रेष्ठले बताउनु भयो हाल संस्थामा करिब तिन हजार छ सय से बढी सेयर सदस्यहरू आएका छन्